सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म कृष्ण कुमार श्रेष्ठ, अहिले चन्द्रगिरी बचत ऋण सहकारी संस्था चन्द्रगिरी 7 को प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत छु। आज म नेप्सकुन साकुस म्यानेजर्स क्लबको संस्थापक संयोजकको हैसियतले यो कोरोनामा सहकारी, महामारीमा सहकारी र जिम्मेवारीमा व्यवस्थापनको चाहिँ के जिम्मेवारी रहन्छ भन्ने विषय अन्तर्गत मैले आन्तरिक व्यवस्थापनका केही विषयहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। म सर्वप्रथम चाहिँ गरिदिनु भएकोमा म एनसीबीएल व्यवस्थापन परिवार लगायत एनसीबीएललाई म हार्दिक धन्यवाद व्यक्त गर्छु र म अब मेरो आफ्नो प्रस्तुतिलाई यहाँ स्क्रिन सेयर मार्फत यहाँहरूलाई राख्न गइरहेको छु। कस्तो साउन्ड पछाडिबाट आइरहेछ? मैले स्क्रिन सेयर गर्दैछु आदरणीय सहभागी मित्रहरू। नवीन सर, कसको साउन्डको पछाडि त्यो एकदम आइरहेको आवाज? मेरो स्लाइड देखिया छ? देखिया छ सर। ओके, अब आजको हाम्रो विषय चाहिँ कोरोना महामारीमा सहकारी व्यवस्थापनमा हाम्रो जिम्मेवारी। अघि रामबाबु सरले भनिसक्नु भएको छ। म आन्तरिक व्यवस्थापनको पाटोलाई केलाउने प्रयत्न गर्दैछु र बाँकी रहेका पाटोहरू हाम्रा दुईजना साथीहरूले अहिले प्रस्तुत गर्नुहुनेछ। म यो महामारीको अवस्थामा व्यवस्थापनमा चाहिँ हाम्रो जिम्मेवारी के हुन्छ, आन्तरिक व्यवस्थापन गर्ने सवालमा के हुन्छ भन्ने कुरालाई यहाँ केही प्रश्न पार्ने प्रयत्न गर्नेछु। मलाई लाग्छ मलाई करिब 15 देखि 20 मिनटको समय उपलब्ध हुनेछ यसको लागि र मैले त्यही अनुसारको आफ्नो स्लाइड पनि बनाएको छु। म अगाडि प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु। ओके, मैले सबभन्दा पहिला विषयवस्तु प्रस्तुत गर्नु पूर्व मैले एउटा यो कोटेसनबाट चाहिँ सुरुवात गर्न चाहे। यो पिटर एफ ड्रकर, जसलाई हामी फादर अफ म्यानेजमेन्ट भनेर पनि चिन्छौँ, हामी सहकारी अभियानमा संलग्न व्यक्तिहरू, दुईजना व्यक्तिहरूलाई, विशेष गरी दुईजना नेपाली सहितको हामीले चाहिँ गणना गर्ने हो भने 3 जना व्यक्तिहरूलाई हामी चाहिँ पुज्ने गर्दछौँ। बचत ऋण सहकारीमा एफडब्ल्यू राइफेसन, सहकारी अभियानमा रोबर्ट ओवेन र नेपालमा हामी बखान सिंह गुरुङलाई चाहिँ सहकारीका पिता भनेर चाहिँ चिन्ने गर्छौँ। भने जस्तै व्यवस्थापनमा लाग्ने सबै व्यवस्थापनकर्ताहरूले बुझ्नुपर्ने, बिर्सन नहुने नाम अर्को एउटा पिटर एफ ड्रकर हो, जसलाई हामी फादर अफ म्यानेजमेन्ट पनि भन्छौँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, नलेजेबल म्यानेजर्स आर प्लेन्टिफुल, इफेक्टिभ म्यानेजर्स आर मच रेयर, बट द म्यानेजर्स आर नट बिङ पेड फर नोइङ, दे आर पेड फर गेटिङ द राइट थिङ्स डन। हुन त भनाइबाट प्रष्ट भइसकेको छ। वास्तवमा जानकारी भएका, धेरै चाहिँ सर्टिफिकेटहरू, डिग्री भएका म्यानेजरहरू धेरै हुन सक्छन्, तर प्रभावकारी म्यानेजरहरू चाहिँ वास्तवमा पाउन गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि म्यानेजरहरूलाई कसरी पेड गरिन्छ त भन्दाखेरि उनीहरूले के कुरा जानेको छ भन्ने हिसाबले भन्दा पनि उनीहरूले के कुरा, सही कुरा कसरी चाहिँ कार्यान्वयनमा ल्याउन सके भन्ने कुराको आधारमा चाहिँ म्यानेजरहरूलाई पेड गरिन्छ भन्नुभएको छ। मलाई लाग्छ यो कुरा आजको विषयवस्तुसँग चाहिँ सान्दर्भिक रहने भएको कारणले गर्दाखेरि मैले यो विषय, यो कोटेसनबाट आजको मेरो प्रस्तुति सुरुवात गर्न चाहे। मलाई सुनिरहनु भएको छ होइन? अब सुनिरहेछ सर, सुनिरहेछ। ओके, अब अलिकति व्यवस्थापनको कुरा गर्नुपर्ने भएको कारणले गर्दा पहिले थोरै चाहिँ व्यवस्थापक को हो भन्ने कुराबाट सुरु गर्न चाहे। व्यवस्थापक को हो भन्ने प्रश्नको उत्तर खोज्यौँ भने व्यवस्थापक नेतृत्वकर्ता हो, व्यवस्थापक सञ्चालकहरूको विकासकर्ता हो, व्यवस्थापक दूरद्रष्टा हो र व्यवस्थापक निर्णयकर्ता हो। यसमा म धेरै व्याख्या गर्दिनँ, मैले यसको बारेमा थप स्लाइडहरू बनाएको छैन। नेतृत्वकर्ता अलिकति कन्फ्युजन हुनसक्छ, व्यवस्थापक नेतृत्वकर्ता कसरी हुनसक्छ र भने जस्तो लाग्न सक्छ, दूरद्रष्टा कसरी हुनसक्छ र निर्णयकर्ता कसरी हुनसक्छ र भने जस्तो हामीलाई लाग्न सक्छ।
किन भन्दाखेरि व्यवस्थापक भन्दा माथि सञ्चालक समिति हुन्छ। सञ्चालक समितिको नेतृत्वकर्ता हुनुपर्ने जस्तो लाग्छ, तर आफ्नो भूमिकामा नेतृत्वकर्ता सञ्चालक समिति पनि हो र व्यवस्थापक पनि हो। व्यवस्थापक कुन मानेमा नेतृत्वकर्ता हो त भन्दाखेरि व्यवस्थापकले संस्थामा सही निर्णय गराउनको लागि सञ्चालक समितिलाई उचित सल्लाह दिन सक्नुपर्छ। त्यसकारणले गर्दा व्यवस्थापक नेतृत्वकर्ता हो। व्यवस्थापकले सरकारवाला निकायहरूसँग चाहिँ उचित खालको समन्वयहरू कायम गर्नुपर्ने हुन्छ र संस्थाले नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा नेतृत्वकर्ता हो। र व्यवस्थापकले व्यवस्थापनलाई चाहिँ इन्करेज गर्दै नेतृत्व प्रदान गर्ने काम गर्छ। त्यसकारणले गर्दा नेतृत्वकर्ता हो। र सञ्चालकहरूको विकासकर्ता कसरी हो त भन्दाखेरि सञ्चालकहरूलाई आवश्यक पर्ने यथोचित जानकारीहरू उपलब्ध गराउने दायित्व व्यवस्थापकको हुन्छ। सञ्चालकहरूको के ग्यापिङ छ त्यो पहिचान गर्ने, सञ्चालकहरूलाई कस्ता विकासका कार्यक्रमहरू आवश्यकता छ त्यो पहिचान गर्ने, सञ्चालकहरूलाई नियमित रूपमा उपलब्ध गराउनु पर्ने चाहिँ सूचनाहरू कस्ता खालका सूचनाहरू हुन्छन् त्यो कुरा उपलब्ध गराउने जिम्मेवारी व्यवस्थापक हुन्छ। त्यसकारणले सञ्चालकहरूको विकासकर्ताको रूपमा व्यवस्थापक हुन्छ र दूरद्रष्टा पनि हो व्यवस्थापक। किन दूरद्रष्टा हो त भन्दाखेरि व्यवस्थापकले समुदायलाई, सञ्चालकलाई, संस्थालाई र कर्मचारीलाई जोड्ने काम गरेर सँगसँगै एउटा दूर लक्ष्यमा चाहिँ पुर्याउने काममा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारणले गर्दा दूरद्रष्टा हो र निर्णयकर्ता पनि हो। कुन अर्थमा भन्दाखेरि निर्णय गर्नको लागि सहयोगी भूमिका, सञ्चालक समितिको लागि सहयोगी भूमिका व्यवस्थापकले खेल्ने गर्छ। त्यसर्थ निर्णयकर्ता हो। मैले यसमा धेरै जान चाहिनँ, किन भन्दाखेरि यो महामारीको बेला हामीले आन्तरिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई बढी फोकस गर्नुपर्ने भएको कारणले गर्दा मैले थोरै कुरामा विषय प्रवेश मात्रै गर्न खोजेको हुँ। र अर्को व्यवस्थापनकर्ता हो, म्यानेजर। व्यवस्थापक एउटा व्यवस्थापक हो। र अब अलिकति मैले व्यवस्थापकको जिम्मेवारी चाहिँ व्यापक अर्थमा भनेको छु, यो ब्रोड सेन्समा व्यवस्थापन गरी सानो सानो काममा म प्रवेश गर्न चाहिनँ। जम्मा 3टा एरियामा रहेर मैले व्यवस्थापकको जिम्मेवारीको मैले थोरै चाहिँ उल्लेख गर्न चाहे। व्यवस्थापकको जिम्मेवारी व्यापक अर्थमा के रहन्छ त भन्ने सन्दर्भमा लिएर पहिलो जिम्मेवारी भनेको व्यवस्थापकको संस्थाको परिकल्पना पूरा गर्नको लागि रणनीतिहरू तय गर्ने। यो सन्दर्भमा मैले किन कुरा गरिरहेको छु त भन्दाखेरि संस्थाको परिकल्पना भित्र एउटा दूरदृष्टि, एउटा दूर लक्ष्यमा पुग्नको लागि बाटोहरू गाह्रा सजिला धेरै बाटोहरू पुरा गर्नुपर्ने हुनसक्छ र अहिले हामीले एउटा कठिन बाटो तय गर्नुपर्ने अवस्था छ। यस अवस्थामा पनि कस्ता खालका रणनीतिहरू तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यवस्थापकले भूमिका खेल्नुपर्ने भएको कारणले गर्दा यो सन्दर्भसँग मिल्ने जस्तो लागेर मैले यो कुरालाई मैले यहाँ राखेको छु। र यो कसरी चाहिँ संस्थाको परिकल्पना पुरा गर्नको लागि, रणनीति तय गर्नको लागि व्यवस्थापकको भूमिका हुन्छ भन्दा सदस्यहरूको लागि कस्तो वस्तु र सेवा उपयुक्त छ भन्ने कुरा व्यवस्थापकलाई थाहा हुन्छ, उसको व्यवस्थापन टिमलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि रणनीति तय गर्ने कुरामा उसको भूमिका हुन्छ। अर्को, सहकारी संस्था र अन्य वित्तीय संस्था भन्दा कसरी फरक छ त भन्ने कुराहरू देखाउनको लागि पनि व्यवस्थापकको महत्त्वपूर्ण भूमिका हुन्छ। र यतिखेर हामीले हेर्यौँ भने हामी अन्य वित्तीय संस्थाहरूभन्दा सहकारी कसरी फरक छ भनेर पुष्टि गर्ने यो एउटा चाहिँ हामीलाई अवसर पनि हो। यो महामारीको बेलामा, यो आउटब्रेकको समयमा, प्रकोपको समयमा सहकारी संस्था अरूभन्दा कसरी फरक हो त भनेर चाहिँ पुष्टि गर्ने एउटा चाहिँ समय पनि हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यसमा व्यवस्थापकको भूमिका हुन्छ। र अर्को, व्यवस्थापकले निर्णय गर्ने, बजेटहरू तयार पार्ने, साझेदारी निर्माण गर्ने र सहकारी संस्था चलाउन सक्ने सक्षम व्यवस्थापन समूह तयार पार्ने कार्य गर्दछ। त्यस कारणले यो पनि संस्थाको परिकल्पना पुरा गर्नको लागि रणनीति तय गर्ने कार्य गर्छ। अर्को, दोस्रो कुरा चाहिँ संस्कृतिको विकास गर्ने कुरामा पनि व्यवस्थापकको चाहिँ जिम्मेवारी रहने गर्छ। संस्कृतिको विकास चाहिँ हामी दर्जनौं तरिकाबाट निर्माण गर्न सक्छौँ। संस्कृतिहरू दर्जनौं तरिकाहरू हुनसक्छ, आफ्नो स्टाइल हुनसक्छ, आफ्नो कला हुनसक्छ। यो संस्कृति कल्चर डेभलप गर्ने भन्ने कुरा हो। र व्यवस्थापकले चाहिँ त्यसमा सुर र ताल भर्ने कोसिस गर्नुपर्छ। त्यो व्यवस्थापकको जिम्मेवारी हो। जस्तो उदाहरणको लागि कार्यालय स्वच्छ राख्ने, सदस्यहरू, सेवाग्राहीहरू, आगन्तुक पाहुनाहरू कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि स्वच्छताको महसुस होस्, सुरक्षित होस्। अहिलेको अवस्थामा झन् यसको महत्त्व छ। हामी कहाँ सेवा लिन आउने सदस्यहरू हामी एकदमै सुरक्षित ठाउँमा चाहिँ प्रवेश गरेका छौँ। यहाँ सामाजिक दूरी कायम गरिएको छ,
हामी प्रवेश गर्दै गर्दाखेरि साबुन पानीले हात धोएर जान पाइएको छ, मास्कको प्रयोग गर्न पाइएको छ, सूचना हामीले पाएका छौँ भन्ने कुराहरू चाहिँ हुनसक्छ। जस्तो हर कठिन परिस्थितिका बावजुद सदस्यहरूलाई मुस्कानका साथ सेवा प्रदान। अहिले हामी कोरोना भाइरसको महामारीमा छौँ। हुन त फ्रन्टलाइनर्स जो चाहिँ महामारीमा सबैभन्दा अग्रभागमा रहेर सेवा दिनेमा स्वास्थ्य कर्मी, त्यस पछाडि सेना यो सुरक्षाकर्मीहरूको चाहिँ धेरै महत्त्वपूर्ण भूमिकाहरू चाहिँ हुने गर्दछ। तर यो ब्याङ्किङ सेक्टरमा काम गर्ने, सहकारी क्षेत्रमा काम गर्ने कर्मचारीहरू चाहिँ बिर्सिएको वर्गभित्र परेका छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरि सडकमा उत्रिएर हस्पिटलमा रहेर नगरे तापनि सेवा यो जनताहरूलाई सेवा दिने सन्दर्भलाई लिएर ब्याङ्कर्स र सहकारीमा काम गर्ने कर्मचारीहरूको पनि उति नै भूमिका छ। त्यस कारणले गर्दाखेरि यस अवस्थामा पनि नआत्तिकन आफ्नो ओठबाट मुस्कान नहराउने गरेर सेवा दिने यो एउटा संस्कृतिको विकास गर्ने जिम्मेवारी पनि व्यवस्थापकको हुन आउँछ। र अर्को भनेको सामूहिक भावना जगाउने व्यवस्थापन। तीनटा कुरा मात्रै मैले बताउनु खोजेँ। अर्को अन्तिम भनेको चाहिँ सामूहिक भावनालाई जागृत गराउने हो। सामूहिक भावना भनेको हर कठिन परिस्थितिमा कर्मचारीले उत्साहका साथ काम गर्न सक्ने स्पष्ट दिशानिर्देश हो। अहिले कन्फ्युजनहरू हुनसक्छ कर्मचारीलाई के गर्ने, कसरी गर्ने, को जगडामा बस्ने। अब योभन्दा अगाडि दिएको जब डिस्क्रिप्सनले चाहिँ कसरी त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने, अब मेरो कार्य विवरण के हो, कन्फ्युजन छ अहिले काम गर्नको लागि। यतिखेर व्यवस्थापकले एउटा स्पष्ट दिशानिर्देश दिन सकेन भने व्यवस्थापन फेरि अलमल हुन्छ। त्यस कारणले गर्दा यसको लागि चाहिँ टिमवर्क गर्न जरुरी छ। स्पष्ट दिशानिर्देश दिन सक्यो भने टिमवर्क राम्रो बनाउन सकिन्छ। र अर्को एउटा कुरो के छ त भन्दाखेरि व्यवस्थापकलाई मलाई जस्ता शब्दहरूले कहिले पनि ग्रसित गर्नु हुँदैन। मेरो र मलाई जस्ता शब्दहरूलाई व्यवस्थापकले एउटा शक्तिशाली शब्द हामी भन्ने शब्दले प्रतिस्थापन गर्न सक्नुपर्छ। जबसम्म हामीले काम गर्दै गर्दाखेरि कुनै कर्मचारीले यो हामीले गरेको भन्नु सक्दैन, जबसम्म व्यवस्थापकले संस्थामा सम्पादन भएको काम हामीले गरेको भन्न सक्दैन, तबसम्म त्यो व्यवस्थापक सफल व्यवस्थापक मान्न सकिँदैन। यो चाहिँ मैले गरेको, यसको चाहिँ श्रेय मलाई मात्र जान्छ भनेर भन्न थालियो भने वास्तवमा सामूहिक भावना जागृत हुन सक्दैन। र यतिखेर झन् सामूहिक भावनाको ठुलो महत्त्व चाहिँ र यस्तो महामारीको बेलामा ठुलो महत्त्व रहन जान्छ। र सबैलाई प्राथमिकता दिने, सबैलाई यथोचित भूमिकाहरू चाहिँ उपलब्ध गराउने र सम्मान उपलब्ध गराउने र स्पष्ट कार्यदिशा उपलब्ध हुने सबैजना मिले कठिन लक्ष्यहरू पार लगाउन सकिन्छ भन्ने कुरा मैले उल्लेख गरेको छु। त्यसकारणले टिम भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो। TEAM यसलाई हामी एब्रिभेटिभ फर्ममा हेऱ्यौँ भने टुगेदर एभ्रिवान एचिभ्स मोर भनेर पनि यसलाई अर्थ लगाउन सकिन्छ। भनेको के हो त भन्दा एक्लैले राम्रो काम गर्न सकिएला तर धेरै काम गर्न सकिँदैन। एक्लैले भन्दा धेरैले मिलेर काम गरेर उपलब्धि धेरै हामी हासिल गर्न सक्छौँ भन्ने कुरा हो। र यहाँनिर मलाई एउटा फेरि अर्को कोट सेयरिङ गर्नु मन लाग्यो। कमिङ टुगेदर इज बिगिनिङ, किपिङ टुगेदर इज प्रोग्रेस एन्ड वर्किङ टुगेदर इज सक्सेस भन्ने हेनरी फोर्डको भनाइ। वास्तवमा यो टिम वर्कको चाहिँ महत्त्व के छ भन्ने कुरा चाहिँ यो चाहिँ भनाइबाट पनि हामीलाई स्पष्ट हुन्छ। र अब अर्को काम भनेको पुँजीको विनियोजनको काम हो। पुँजीको विनियोजनमा जहिले पनि व्यवस्थापनले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ सहकारी संस्थामा हरेक वित्तीय सूचकाङ्कको इमान्दारिताका साथ पालना भएको छ भन्ने कुरा चाहिँ व्यवस्थापनले सुनिश्चित गर्नुपर्छ। रेकर्ड्सहरूको चाहिँ म्यानिपुलेसन भएको छ कि, रेकर्ड डिस्प्ले गर्दाखेरि हामीले चाहिँ ढाकेर चाहिँ गरेका छौँ कि, अहिले चाहिँ अब कोरोनाले गर्दाखेरि हाम्रो चाहिँ इन्कम स्टेटमेन्ट नेगेटिभमा जान थालिसक्यो, हामी चाहिँ नेगेटिभमा गयो भने थाहा पाउँछ भने चाहिँ हामी त्यसलाई पोजिटिभ भनेर भनिरहेका छौँ कि। यस्ता कुराहरूमा बहुत इमान्दारिताका साथ हामीले वित्तीय सूचकाङ्कहरू चाहिँ प्रदर्शन गर्न चाहिँ पर्ने हुन्छ। यी कुराहरू मैले चाहिँ यो अलि व्यापक अर्थमा व्यवस्थापकको भूमिकाको कुराहरू राखेँ। अब म महामारीमा आन्तरिक व्यवस्थापनका विषयमा म प्रवेश गर्न चाहन्छु। मैले यहाँ सानो सानो हामीले चाहिँ आन्तरिक व्यवस्थापन गर्न सक्ने सानो सानो कुराहरू उल्लेख गरेको छु। मलाई लाग्छ यहाँहरूलाई यो उपयोगी हुनेछ। सबभन्दा पहिलो कुरा महामारीको कुरा गरिरहँदा अहिले हामी कोभिड-19लाई फेस गरिरहेका छौँ भन्ने 3 महिनादेखि। र यो अवस्थाको पहिलो शर्त भनेको व्यवस्थापनको भनेको स्वास्थ्य सतर्कता नै हो। स्वास्थ्य सतर्कता नै हो। त्यस कारणले अब हामीले स्वास्थ्य सतर्कतालाई कसरी चाहिँ व्यवस्थापन गर्ने, हाम्रो जिम्मेवारी के हुन्छ त भन्ने सन्दर्भलाई लिएर कोभिड-19 बारे सामग्री तयार गरेर फेसबुक, वेबसाइट, कार्यालय परिसर तथा SMS समेतबाट सदस्य समुदायमा सचेतना जगाउन आवश्यक देखिन्छ। यो धेरै सहकारी संस्थाहरूमा गरेको पनि पाइन्छ र यो गर्न आवश्यक पनि हुन्छ। अहिले धेरै सङ्घ संस्था, सहकारी संस्था मात्र नभएर धेरै सङ्घ संस्थाहरूले
कोभिड-19बाट कसरी बस्ने, यसमा ध्यान दिनुपर्ने कुराहरू के हो, केमा सजगता अप्नाउनु पर्छ भन्ने कुराहरू चाहिँ सचेतना जगाइरहेको छ र हामी सहकारीहरू पनि यसमा चाहिँ पछि पर्नु हुँदैन। अर्को कुरा चाहिँ स्वास्थ्य सुरक्षाका लागि कार्यालयमा साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, एकअर्काबीच निश्चित दूरी कायम गर्ने, कार्यालय प्रवेश गर्दा थर्मल गनको प्रयोग गर्ने आदि चाहिँ हामीले त्यो गर्नुपर्छ। त्यो गरेको छ भन्ने कुराको सुनिश्चित गर्ने जिम्मेवारी व्यवस्थापकको हुन हुन्छ। अर्को, सबै कर्मचारीहरूले हाते पन्जा, मास्क, सेनिटाइजरको व्यवस्था र साथै अग्रभागमा रहेर काम गर्ने कर्मचारीलाई पिपी वा सेफ्टी गाउन लगायत आवश्यक सुरक्षा सामग्रीको व्यवस्था पनि गर्नुपर्दछ। र त्यस्तै गरी कार्यालयबाट वा कुनै सामग्री लिएर घर फर्केपछि विशेष गरी यो कुरामा धेरै मान्छेहरूले नेग्लिजेन्स गरेको चाहिँ मैले पाउने गरेको छु। कार्यालयमा चाहिँ अत्यधिक मात्रामा हामी सजगता अपनाउने, तर सामग्री बजारबाट तरकारी किनेर घर फर्क्यौँ, कुनै सामान किनेर घर फर्क्यौँ, अथवा हामीले चाहिँ विभिन्न चाहिँ कन्ट्याक्ट भएर गएको लुगाहरू चाहिँ घरमा चाहिँ सरासर हामी घरभित्र चाहिँ लगाएर जाने, हामीले लगाएका जुत्ताहरू हुन सक्लान्, हामीले युज गरेका मोबाइल फोन हुन सक्लान् भनेको हामी आफै हुन सक्ला, हामीले कोरोना बोकेर पनि घर गएको हुनसक्छ भन्ने कुरा चाहिँ कर्मचारीहरूलाई सचेत गराउने र डिसइन्फेक्ट गरेर मात्रै घरभित्र प्रवेश गर्नुपर्छ भन्ने कुरा चाहिँ कर्मचारी सचेत गराउनु। किनभने कर्मचारी परिवारभित्र कुनै एकजना कर्मचारी सङ्क्रमित भयो भने अरू कर्मचारीहरूलाई पनि सङ्क्रमण फैलाउन सक्ने ठुलो सम्भावना हुन्छ भने। अर्को भनेको कार्यालयमा नियमित रूपमा डिसइन्फेक्टेन्ट छर्केर स्वच्छता कायम गराउने पनि व्यवस्थापकको जिम्मेवारीभित्र पर्दछ। र अर्को, सदस्य तथा कर्मचारीहरूले मनोसामाजिक परामर्श। अब टोलमा चाहिँ अब अहिले कोरोना आइसक्यो, अहिले विगत 2-3 दिनको हामीले हेऱ्यौँ भनेदेखि कोरोनाको ग्राफ वात्तै बढेको देखिन्छ। अहिले हाम्रो टोलमा अर्को छिमेकीको घरमा कोरोनाले चाहिँ अब मान्छेहरू सङ्क्रमित भए भन्ने सुनेर हामीलाई भित्रभित्र एउटा खालको स्ट्रेस हुन थालेको छ। यतिखेर त्यो स्ट्रेसलाई हामीले म्यानेज गर्न सकेनौँ भने भोलि यो हामीले चाहिँ सदस्यहरूलाई सेवा दिनको लागि सीमित समय कार्यालय खोलिरहेका छौँ। यदि कर्मचारीहरू स्ट्रेसमा फसे भने चाहिँ हामीले यो सेवा पनि दिन सक्छौँ। त्यस कारणले कर्मचारीहरूले मनोसामाजिक परामर्शमा पनि सहभागी गराउने, उनीहरूलाई यो स्ट्रेससँग कसरी फेस गर्ने, कोरोनाले छोइहालेछ भने पनि हामीले के कुरामा ध्यान दिनुपर्छ, मनोबल कसरी उच्च राख्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामीले सचेत गराउनु जरुरी हुन्छ। यो स्वास्थ्य सतर्कताको कुरा रह्यो। दोस्रो कुरा आउँछ व्यवस्थापनको कुराहरू गरिरहँदाखेरि अत्यावश्यक सेवाको कुरा गरिरहँदाखेरि महामारी वा लकडाउनको समयमा प्रदान गरिने अत्यावश्यक सेवाको परिभाषित पहिला गर्नुपर्छ। के हो अत्यावश्यक सेवा भनेको? कन्फ्युजन छ। अत्यावश्यक सेवा भन्नाले चाहिँ के भन्ने कुरा। अब सेवा दिँदै गयो, लहर तान्दा पहरो गर्छ भने जस्तो यो मात्रै सेवा दिन्छु भन्ने पनि सकिँदैन, त्योसँग अर्को सेवा जोडिन्छ भन्ने कुराहरू पनि आउने गर्छन्। तर हामी स्पष्ट हुनुपर्छ हामीले दिने अत्यावश्यक सेवाहरू के हुन्। त्यो संस्था अनुसार फरक पर्न सक्छ। जस्तो चन्द्रगिरी सहकारीको कुरा गर्दाखेरि यहाँ मैले उल्लेख गरेका बाहेक हामीले एम्बुलेन्स, सब वाहन पनि चलाएका छौँ। हामीले त्यसलाई अत्यावश्यक सेवाको सूचीमा राखेका छौँ। जस्तो उदाहरणको लागि खातामा भएको सीमित रकम फिर्ता, सदस्यसँग भएको रकम जम्मा गर्ने, रेमिट्यान्स र ऋण बुझाउने, आकस्मिक आपत्ति, सीमित रकमको ऋण प्राप्त गर्ने, सदस्य सुरक्षा कार्यक्रम र जानकारी र सूचना प्राप्त गर्ने आदि जस्ता सुविधाहरू पनि अत्यावश्यक सुविधाभित्र पर्छन्। हामीले एउटा परिभाषित चाहिँ गर्नुपर्छ। सबभन्दा पहिलो काम भनेको अत्यावश्यक सेवालाई हामीले परिभाषित गर्ने जिम्मेवारी चाहिँ व्यवस्थापकको हुन आउँछ। यसमा सञ्चालक समिति, त्यसपछि हामीले कुनै त्यस्तो कार्यदलहरू बनाएका छौँ भनेदेखि ती कार्यदलहरूमा यो अत्यावश्यक सेवाको निर्णय व्यवस्थापकले गराउनु जरुरी हुन्छ। त्यस पछाडि दोस्रो भनेको जोखिम व्यवस्थापन कार्यदल। अहिले हामीलाई हाम्रो नेसनल फेडरेसनले एउटा मार्गदर्शन जारी गरिसकेको अवस्था छ, विशेष गरी बचत ऋण सहकारी संस्थाहरूको लागि। र त्यस अवस्थामा केही सहजता पनि भएको छ। त्यसले हामीलाई के भनेको छ त भन्दाखेरि अहिले विभिन्न भौगोलिक दूरीले चाहिँ टाढा रहिरहेको सञ्चालकहरू हुन सक्छन्। त्यस कारणले गर्दा एउटा सानो टिम जोखिम व्यवस्थापन कार्यदल यो पेन्डेमिकको बेलामा जोखिम व्यवस्थापन कार्यदल बनाएर प्रम्प्ट डिसिजन गर्ने वातावरण बनाउनको लागि चाहिँ मार्गदर्शन प्राप्त भएको छ। तसर्थ सबै खालका सहकारीहरूले आफ्नो संस्थामा जोखिम व्यवस्थापन कार्यदल गठन गरेर संस्था र सदस्यहरूमा आइपर्न सक्ने जोखिमको पहिचान गर्ने र सेवा प्रवाहको सुनिश्चितता तत्काल आवश्यक निर्णय गर्न सक्ने वातावरण बनाउन जरुरी देख्दछु। र अर्को कुरा भनेको बचतमा प्राथमिकरण र ऋण नियन्त्रण। सरसर्ती हामी यो पेन्डेमिक अथवा चाहिँ यो महामारीको बेलामा सरस्वती देशभरिका साथीहरूसँग सम्पर्क समन्वय हुने क्रममा हामी के देखिरहेका छौँ भन्दाखेरि यो लकडाउन अवधिभरि अधिकांश के सहकारी संस्थाहरूमा समस्या होला, तर अधिकांश सहकारी संस्थाहरूमा बचत अथवा तरलता घटेको देखिएको छैन। मान्छेहरूले घरमा पैसा राख्न चाहिरहेका छैनन्, मान्छेहरूले सहकारीमा जम्मा गर्न ल्याइरहेका छन् र ठुला डिपोजिटहरू पनि आइरहेको,
करोडौँ चाहिँ ब्यालेन्स सिटहरू बढेको पनि सहकारी संस्थाहरूमा हामीले पायौँ। तसर्थ यसरी यो प्रकोपको बेलामा जुन डिपोजिटको फ्लोहरू हुन्छ त्यो डिपोजिटको फ्लोलाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सकेनौँ भने संस्थामा कस्ट अफ फन्डको ब्यालेन्स बिग्रिन जान सक्छ। त्यसकारणले संस्थामा तरलताको अवस्था कस्तो छ, कस्ट अफ फन्ड कति छ, त्यो सबै कुरालाई चाहिँ प्राथमिकता दिएर हामीले चाहिँ ऐच्छिक प्रकारको बचतमा चाहिँ प्रायोरिटाइज गर्ने कि आवधिक प्रकारको बचतमा प्रायोरिटाइज गर्ने भने चाहिँ संस्थाको अवस्था अनुसार बचत गर्नुपर्छ। जस्तो हामीले चन्द्रगिरीको कुरा गर्नु छ भने हामीले यतिखेर चाहिँ ऐच्छिक प्रकारको बचतलाई प्राथमिकरण गरेका छौँ। लकडाउन अवधिभरि हामीले प्राप्त भएका डिपोजिटलाई भरसक ऐच्छिक प्रकारका बचतहरू जम्मा गर्न गएका छौँ। अब यदि तरलताको अनुपात कम छ, एकदमै चाहिँ क्रिटिकल पोजिसन छ भनेदेखि प्राप्त हुन आएका डिपोजिटहरूलाई आवधिक प्रकारको बचतमा लिएर सुनिश्चित गर्न पनि सकिन्छ। हेर्नुपर्ने चाहिँ कस्ट अफ फन्ड र हामीलाई उपलब्ध भोलि त्यो विथड्र चाहिँ कसैले मागिहाल्यो भने हामीलाई चाहिँ हामीले जम्मा गरेको बैंक वित्तीय संस्थाले फन्ड कसरी एभाइलेबल गर्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। र अर्को तरलता लकडाउन अवधिमा संस्थामा जम्मा भएको र फिर्ता गरिएको बचतको अवस्था, बैंक वित्तीय संस्था उपलब्ध सेवा आदिलाई ध्यान दिएर ऋण व्यवस्थापन गर्ने। सामान्यतया लकडाउन अवधिमा आकस्मिक प्रकृतिका साना ऋण बाहेक अन्य ऋण लगानी नदिने। यो बेलामा सामान्यतया चाहिँ साना ऋण बाहेक अरू ऋणहरू लगानी नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ कम्तीमा अब ऋणै लगानी नगर्ने भन्ने कुरा पनि हुँदैन। कम्ती यो कुराको लागि तयारी रहने, त्यो अवस्थाको लागि आफ्नो संयन्त्रलाई सुचारू राख्ने जिम्मेवारी व्यवस्थापनको हुन। र अर्को कुरा चाहिँ मैले के राखेको छु यहाँ भन्दाखेरि दूर सेवा व्यवस्थापन। यो दूर सेवा भनेपछि यसमा चाहिँ प्रविधिमा आधारित सेवाहरू पनि छन् र कार्यालयमा नआइकन घरमै बसेर सेवा लिने कुराहरू चाहिँ दूर सेवा। जस्तै कि तपाईँको यो दूर सञ्चार भनेको जस्तै दूर सेवाको एउटा कन्सेप्टमा अब हामी जान जरुरी छ। त्यसमा चाहिँ कसरी व्यवस्थापन गर्ने त दूर सेवा भनेको भन्दा संस्थाले सञ्चालन गरेको प्रविधिमा आधारित सेवाहरू जस्तै एटिएम होला अथवा मोबाइल ब्याङ्किङ होला, ती सञ्चालन गर्नको लागि चाहिँ सदस्यहरूलाई प्रोत्साहित गर्नु जरुरी छ। यतिखेर हामीले यो प्रयत्न गर्यो भने हाम्रो यो डिजिटल ट्रान्जेक्सन गर्ने सदस्यहरूको सङ्ख्या पनि भोलिको लागि बढ्नेवाला छ। यो भोलिको लागि अवसर पनि हो र सदस्यहरूलाई हामीले यतिखेर घरमै बसेर चाहिँ रजिस्ट्रेसन गर्न सकिने सेवाहरू उपलब्ध गराउने र यो प्रविधिमा आधारित सेवाहरूमा अभ्यस्त गराउने। युथहरूले तुरुन्तै त्यसलाई क्याप्चर गर्न सक्दा रहेछन्। अलिकति अभिभावक बनिसकेका सदस्यहरूलाई केही समय लाग्दो रहेछ। यो सबै कुराहरू चाहिँ हामीले फरक फरक स्ट्राटेजी बनाएर प्रविधिमा आधारित सेवाहरूमा चाहिँ प्रोत्साहित गर्ने जरुरी हुन्छ। अर्को दूर भुक्तानी सेवा उपलब्ध गराउने। यसको कन्सेप्ट चाहिँ के हो भने हामीले चाहिँ नगद भुक्तानी पूर्जाहरू जसरी चाहिँ लिएर क्यास उपलब्ध गराउँछौँ, हामीले दूर भुक्तानी पूर्जा डेभलप गर्न सक्छौँ र दूर भुक्तानी पूर्जा प्राप्त भइसके पछाडि उसको सिग्नेचर, उसको खाताको विवरण सबै कुराहरू ठिक छन् भनेदेखि चाहिँ दूर भुक्तानी पूर्जा प्राप्त भएकोलाई चाहिँ हामीले चाहिँ आधिकारिक मानेर नगदहरू भुक्तानी हामीले उपलब्ध गराउने सेवाहरू दिन सक्छौँ। त्यस्तै गरी निश्चित वर्गका सदस्यहरू जस्तै बिरामी, अपाङ्ग, गर्भवती, ज्येष्ठ नागरिक आदि हुन सक्छ र आवश्यक परे अलिकति टाढा रहेका सदस्यहरू जुन कार्यालयबाट सेवा केन्द्र टाढा रहेका सदस्यहरूलाई पनि हामीले चाहिँ घर दैलोमा सेवा दिने प्रयत्न पनि गर्दा राम्रो हुन्छ। यो जिम्मेवारी पनि व्यवस्थापक हुने हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मनोपरामर्श, वित्तीय साक्षरता र सदस्यता कार्यक्रम अनलाइन सेवाबाट दिने व्यवस्थापन। अहिले हाम्रो चाहिँ यो सदस्य शिक्षाको चेन ब्रेक भइरहेको छ। यो साक्षरताका कार्यक्रमहरूको चेन ब्रेक भइरहेछ। अहिले हामीले चाहिँ सदस्यहरूलाई शिक्षा दिने भनेको अब यो लकडाउनको अवधिको अगाडि डिजाइन गरेको कोर्सले काम गर्दैन। अब हामीले मनोपरामर्शका कन्टेन्ट हाल्नु जरुरी छ, वित्तीय साक्षरताका कन्टेन्टहरू हाल्नु जरुरी छ, जसमा हामीले सदस्यलाई यतिखेर हामी कसरी मितव्ययी हुने र लकडाउन अवधि समाप्त भइसके पछाडिको हामी नर्मल लाइफ कसरी चाहिँ गर्ने, मितव्ययी बनाउने भन्ने कुरा सहितको चाहिँ परामर्शहरू अब जरुरी छ। यो वित्तीय साक्षरताको पाटो हो र त्यो वित्तीय साक्षरतालाई अब हामी यो अवसर हो हामीले सदस्यहरूलाई प्रविधिमा पहुँच भएका सदस्यहरूलाई अब अनलाइन विधिबाट जोड्न जरुरी छ। त्यसको संयोजन गर्ने जिम्मेवारी व्यवस्थापकको हुनुहुन्छ। र अर्को कुरा कार्यालय सेवा। यो एउटा दूर सेवा व्यवस्थापनको कुरा गरेँ, अब अर्को चाहिँ कार्यालय सेवा व्यवस्थापन। अब वास्तवमा ठाउँ ठाउँमा च्यालेन्ज छ। अब अहिले 1-2 दिनको हामीले सिनारियो हेर्ने हो भने अब कार्यालय अब सञ्चालन गर्न सकिँदैन कि भन्ने जस्तो पनि प्रशासनले जुन खालको एउटा चाहिँ नियन्त्रण गरिरहेको अवस्था छ, कोरोनाको जुन एउटा ग्राफ माथि गइरहेको अवस्था छ, त्यसो गर्दाखेरि अलिकति निराशाजनक पनि देखिएको छ। यद्यपि हामीले गर्ने चाहिँ के हो त भन्दा सम्बन्धित सरकारवाला निकाय, प्रशासन तथा स्थानीय तहले जारी गरेको परिपत्र तथा निर्देशन, सम्बन्धित छाता सङ्घहरूको मार्गदर्शन र संस्थामा उपलब्ध हुन सक्ने जनशक्तिको आधारमा सम्भव भएसम्म यति घण्टा उति घण्टा भन्ने भएन। 2 घण्टा सम्भव छ कि 4 घण्टा सम्भव छ कि 6 घण्टा सम्भव छ कि अथवा दिनभरि सम्भव छ, त्यहाँको वस्तुस्थिति आफ्नो वस्तुस्थिति अनुसार चाहिँ अधिकतम समय चाहिँ
कार्यालय खोल्न सेवा दिने प्रयत्न गर्ने। तर अब सम्भवै छैन भनेदेखि यो कतिपय कुरा हाम्रो कन्ट्रोलमा नहुन पनि सक्छ। हाम्रो प्रयत्न चाहिँ अधिकतम समय कार्यालय खोल्न सेवा प्रदान गर्ने पनि हुनुपर्छ। यो व्यवस्थापन गर्ने जिम्मेवारी व्यवस्थापकको हुन आउँछ, व्यवस्थापनको हुन आउँछ। र सेवा प्रवाह गर्दा कार्यालयमा भिडभाड कम गर्नको लागि हामीलाई हाम्रो नेसनल फेडरेसनले चाहिँ रिकमेन्ड गरेको छ ड्राइभ थ्रु विन्डो चाहिँ मेथड भनेर। यो चाहिँ तपाईँको सदस्य चाहिँ काउन्टरसम्म आइ नपुग्दै उसलाई सर्भिस दिइसक्ने, त्यसमा ड्रप बक्स चाहिँ मेथडोलोजीको कुरा नि आउँछ, मैले दोस्रोमा राखेको छु। ड्रप बक्स र ड्राइभ थ्रु विन्डोको मेथड पनि हामी चाहिँ सदस्यहरूलाई कार्यालयमा भिडभाड नहुने गरेर त्यो सर्भिसहरू हामी चाहिँ दिन सक्छौँ। र यसलाई व्यवस्थापन गर्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। र सदस्यहरूलाई सेवाको लागि कार्यालयमा प्रवेश गर्नु पूर्व यो चाहिँ सेनिटाइज हुने चाहिँ एउटा चाहिँ वातावरण हर्बल गर्नु हुन सक्ला, सेनिटाइजरले हात सफा गर्ने, साबुन पानीले हात सफा गर्ने। यो सबै किन गरेको भन्दाखेरि सेवा दिने मान्छेलाई पनि अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ, सेवा लिन आउनेलाई पनि म चाहिँ सेनिटाइज भएँ, अर्को मान्छेले पनि सेनिटाइज भएको छ, सामाजिक दूरी कायम भएको छ भन्ने कुरा चाहिँ सेवा लिँदै गर्दाखेरि एउटा चाहिँ ढुक्कपनको महसुस हुन्छ। त्यो चाहिँ हामीले गर्नु जरुरी छ कार्यालय सेवा व्यवस्थापन कुरा भने। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि मैले अलिकति सारे ऋणको म्याद तथा भाषा संशोधन, यो चाहिँ अब अहिले अवस्था कस्तो छ त भने लकडाउनको अवधि बढिरहेको छ। कृष्ण सर अलि छुट्याउँदै जानु। हस्, र लकडाउनको जुन चाहिँ अवधि थपिँदै गइरहेको छ त्यसले गर्दाखेरि अब ऋणमा प्रत्यक्ष असर परेको छ। म अब अलिकति फास्ट पनि जान गइरहेको छु। यो संस्थाको ऋण नीति अब आफ्नो आन्तरिक कार्यविधि बनेको छ भने कार्यविधि र संस्थाको यी दुइटै बनेको छैन संस्थाको निर्णय अनुसार चाहिँ हामीले ऋणको म्याद थप, जसमा चाहिँ उदाहरणको लागि पहिलो चाहिँ सुरु भएको मितिबाट, लकडाउन सुरु भएको मितिबाट पहिलो 3 महिनासम्म हामीले चाहिँ सानो ब्याज बुझाउने म्याद थप गर्न सकिन्छ। र यसलाई अधिकतम बढाइयो भने अहिलेसम्म चाहिँ हामीले 6 महिनासम्म चाहिँ म्याद थप गर्ने प्रावधानहरू रहेको छ। यो कुरा पनि आफ्नो संस्थामा चाहिँ लागू भएको कुराको सुनिश्चित गर्ने। र अर्को कुरा म्याद थप भएको म्यादभित्र ऋणको किस्तामा ब्याज बुझाइमा निश्चित प्रतिशत ब्याज छुट उपलब्ध गराउने अहिले यो अभ्यासहरू भइरहेको छ। 10 देखि 15% चाहिँ सहकारी संस्थाहरूले छुट दिएका छन्। र यो गर्न सकियो भने सहकारी संस्था, अघि मैले यहाँ भने हामी कसरी फरक छौँ त भन्ने कुराहरू देखाउने चाहिँ एउटा यो पनि हो। र यो एउटा राहतको पनि एउटा चाहिँ कन्टेन्ट हो जस्तो मलाई लाग्छ। र अर्को चाहिँ ब्याज प्रकारमा को ऋणमा दिने हो कि लकडाउनले असर पारेको ऋणमा मात्र दिने भन्ने कुरा चाहिँ यो संस्थाले चाहिँ निर्णय गर्न सक्छ यो चाहिँ। र अर्को विषय मैले यहाँ जोड्न खोजेको व्यावसायिक निरन्तरता। अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि लकडाउन भइरहेको छ, हामी भर्खर कारोबार सेवा दिइरहेका छौँ विभिन्न प्रकारका, तर हाम्रो संस्था अब कतिसम्म अगाडि बढ्न सक्छ, लङ रनमा जान सक्छ कि सक्दैन, के छ हाम्रो इन्कम स्टेटमेन्ट नेगेटिभ हुन थाल्यो कि थालेन, कहिलेसम्म चाहिँ यो चाहिँ पोजिटिभ भएर बस्ला, यो कुराहरू चाहिँ अब हामीले ध्यान दिनु जरुरी छ। यसको लागि सबैभन्दा पहिलो कुरा भनेको लगानीमा रहेको ऋणलाई मैले यहाँ राखेको छु। रेड जोन, येलो जोन र ग्रिन जोनमा हामीले चाहिँ अब विश्लेषण गर्नु जरुरी छ। अब यस अनुसार रेड जोन, येलो जोन र ग्रिन जोन अनुसार हामीले चाहिँ किस्ता र ब्याज सजिलै आउने, गाह्रो गरेर आउने र आउन नसक्ने वर्गमा विश्लेषण गरेर संस्थाको आय विवरण यसले पार्ने असरको विश्लेषण गर्न जरुरी हुन्छ। त्यस पछाडि लकडाउन सुरु भएको दोस्रो महिनाभित्र नै, सकिन्छ भने पहिलो महिनाभित्र नै, सकिँदैन भने दोस्रो महिनाभित्र नै संस्थाको व्यवसायिक योजनाको समीक्षा गरेर आवश्यक पुनरावलोकन गर्नुपर्दछ। व्यवसायिक योजनाको संशोधित लक्ष्य र विनियोजित बजेटहरूमा समेत संशोधन गर्नुपर्छ। किनभने हामीले यस अगाडि तय गरेको लक्ष्य अब पुरा हुनेवाला छैन। त्यो चाहे त्यो पुँजीगत लक्ष्य होस्, चाहे त्यो कार्यक्रमका होस्, हामीले जुन किसिमको एउटा प्रोग्राम क्यालेन्डर बनाएर अगाडि बढिरहेका हुन सक्छौँ, त्यो अब पुरा हुनेवाला छैन। त्यस कारणले हामी कहाँ पुग्छौँ त अब हामीले संशोधन गर्नु जरुरी छ। अब महामारीको अवधिको लागि अर्को कुरा भनेको छोटो अवधिका योजनाहरू तय गर्ने। यतिखेर हामीले लामो योजना बनाउन सक्दैनौँ, यतिखेर हामीले धेरै दूरगामी निर्णयहरू गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीले सर्ट स्ट्राटेजीहरू बनाइराख्नुपर्छ। छोटो अवधिका चाहिँ प्लानहरू बनाएर अगाडि बढ्नु जरुरी छ। किनभने अहिलेसम्म पनि हामीले अब नेपालमा बजेट भाषण चाहिँ भइसकेको अवस्था छैन। यी सबै कुराले गर्दाखेरि अब समग्र चाहिँ जो सिनारियो देखिसकेको अवस्था छैन, हामीले लामो प्लानिङ गर्न सक्दैनौँ। त्यस कारण यतिखेर वेट एन्ड सी पनि कतिको अवस्थामा छौँ र छोटो अवधिहरूको योजनाहरू बनाउनु जरुरी हुन्छ भने समग्र अवस्थाको विश्लेषण तथा तथ्यहरूको आधारमा आगामी वर्षको योजनाहरू तय गर्नु। मलाई लाग्छ यो बजेटको कुराहरू आइसके पछाडि हामीले चाहिँ यो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। तर तथ्यमा आधारित रहेर बनाउने, हाइपोथेटिकल बनाउनु हुँदैन।
र अर्को चाहिँ कोरोना भाइरस तथा लकडाउनको कारण सदस्य समुदायमा परेको असरहरूको बारेमा सर्वेक्षण गर्नुपर्दछ र यी कुराहरूले चाहिँ हाम्रो संस्था व्यावसायिक रूपले निरन्तर अगाडि बढ्छ भन्ने कुराहरू तय गर्छ र त्यस्तै गरी बदलिँदो वित्तीय बजार अनुसार बचत तथा ऋणमा मूल्य निर्धारण गर्ने। अब हामी के पहिला नै हामीले चाहिँ निर्धारण गरिरहेको ब्याज दरले अब काम गर्नेवाला छ। बैङ्कहरूले ब्याज दर परिवर्तन गरेर के गरेका छन्, हाम्रा चाहिँ फेडरेसनहरू, राष्ट्रिय सहकारी बैङ्क लगायत जहाँ हाम्रो फन्डहरू छ त्यहाँ ब्याज दरको अवस्था के छ, हामीले त्यो ब्याज दर कायम गरेर अब कहाँसम्म लान सक्छौँ भन्ने कुराहरू विशेष जरुरी छ। जनशक्ति परिचालनको अर्को एउटा महत्त्वपूर्ण कुराहरू चाहिँ यतिखेर जनशक्ति परिचालनमा चाहिँ लकडाउन अवधिमा नेपाल सरकारले समेत बिदाको रूपमा गणना गर्ने नीति लिएको हुँदा सहकारी संस्थाका कर्मचारीहरूलाई पनि उक्त अवधिलाई बिदाको रूपमा गणना गर्ने मैले चाहिँ यो रिकमेन्ड गरेको छु। र तर सेवा सञ्चालनमा सम्भव भएसम्मको जनशक्ति परिचालन गर्ने प्रयत्न चाहिँ गर्नुपर्छ। बिदाको रूपमा चाहिँ गणना गर्ने, तर हरसक सबै जनशक्तिहरूलाई आलो पालो मिलाएर परिचालन गर्ने व्यवस्थापक हुन्छ। त्यस्तै गरी सो अवधिमा सेवा सञ्चालनको लागि भरसक सबै कर्मचारीको आलो पालो मिलाउने, घरबाट गर्न सक्ने कामहरू भए सोको अवसर समेत कर्मचारी उपलब्ध गराउने, संस्था तथा कर्मचारी दुवै तर्फबाट प्रयत्न गर्दा पनि प्रशासनको निर्देशन तथा भौगोलिक दूरी तथा स्वास्थ्य आदिको कारणबाट कार्यालयमा उपस्थित हुन नसक्ने अवस्थामा कर्मचारीलाई घरमै बस्ने सुविधा उपलब्ध गराउने। अर्को छ घरमा बस्ने र सेवा खटिने कर्मचारीको सेवा सुविधा फरक चाहिँ बनाउन जरुरी छ। घरमा बस्ने पनि त्यही सेवा सुविधा पाउने, काममा आउने पनि त्यही सेवा सुविधा पाउने भयो भने लकडाउनको अवधिमा कर्मचारीको बिचमा चाहिँ मनोबल गिर्न जान्छ। त्यसकारणले गर्दाखेरि घरमा बस्नेले लकडाउन अवधिभरि माथि उल्लेख गरे अनुसार पाउने भइहाल्यो भने कर्मचारी जो चाहिँ सेवामा खटिएको कर्मचारी छ उसलाई केही फरक केही थप इन्सेन्टिभहरू व्यवस्था गर्न जरुरी हुन्छ। त्यस्तै गरी सेवामा खटिने कर्मचारी र कर्मचारीको माध्यमबाट उनीहरूका परिवारमा समेत सङ्क्रमण हुन सक्ने हुँदा वित्तीय सुरक्षाको प्रत्याभूति दिन कोरोना बिमामा सहभागी गराउन पनि सकिन्छ। अब यो धेरै संस्थाहरूमा कोरोना बिमा गराइसकेको व्यवस्था हुन्छ। चन्दागिरीको कुरा गर्नु भने हामी कर्मचारीको परिवारलाई कोरोना बिमा गराएका छौँ। त्यस्तै गरी सदस्यहरूलाई पनि चाहिँ हामीले कोरोना बिमा गर्न आह्वान गरिरहेका छौँ। अर्को लकडाउन अवधि लम्बिँदै गयो भने सेवा प्रवाह निकै सीमित हुन गएमा धेरै कर्मचारी भएका संस्थाहरूले चाहिँ कर्मचारीलाई जगडामा राख्न सक्छन् र यदि कर्मचारीलाई जगडा राखियो भनेदेखि जगडामा रहने कर्मचारीहरूको तलब चाहिँ 50% भुक्तानी गर्ने व्यवस्था श्रममा छ, त्यो बमोजिम गर्नु जरुरी हुन्छ। त्यस्तै गरी लकडाउन अवधि लामो अवधिसम्म जारी रही संस्थाको आय ऋणात्मक हुन गएमा थप दरबन्दी सृजना नगर्ने र विद्यमान दरबन्दी समेत पुनरावलोकन गर्ने व्यवस्था पनि संस्थामा गर्न आवश्यक हुन्छ। र कर्मचारीहरूको मनोबल उच्च बनाउनको लागि मनोसामाजिक परामर्श उपलब्ध गराउन जरुरी छ। गर्भवती, बिरामी र औषधि सेवन गरिरहेका, मैले यहाँ सेवा भएछ, सेवन गरिरहेका कर्मचारीलाई मिलेसम्म सेवामा खटाउने काम गर्नु हुँदैन, किनभनेदेखि जोखिम उनीहरूलाई बढी हुने कारणले गर्दाखेरि इनकेस उनीहरूलाई चाहिँ सङ्क्रमण भइहाल्यो भने रिकभर गर्न गाह्रो हुन्छ र उनीहरू मार्फत अरूलाई पनि सङ्क्रमण हुने सम्भावना हुने भएको कारणले गर्दाखेरि कम प्रायोरिटीमा राख्नु पर्यो। र महामारी अवधिभर कर्मचारीलाई असुरक्षित क्षेत्रको यात्रामा प्रतिबन्ध लगाउने। अब घरमा चाहिँ सबै कुराहरूको पालना गरेको छ, अफिसमा पालना गरेको छ, तर त्यो मान्छेले यात्रा गर्छ, कतै गाडी लिएर कतै जाने, असुरक्षित क्षेत्रमा चाहिँ भेटघाट गर्ने, त्यस्तो गर्न थाल्यो भने त्यो संस्थाको लागि एउटा असुरक्षित हुनसक्छ। त्यस कारण त्यो नीति नै बनाउनुपर्छ। लकडाउन अवधिभर कर्मचारीहरूलाई असुरक्षित क्षेत्रको यात्रा गर्न प्रतिबन्ध लगाउनुपर्छ। नभएदेखि हामीले जुनसुकै यो नियन्त्रणका तरिकाहरू अप्नाए पनि वास्तवमा त्यो चाहिँ सक्दैन भन्ने लाग्छ। र कर्मचारीको विकल्प चाहिँ तयार पार्नुपर्छ। इनकेस कुनै कर्मचारीलाई केही भएर त्यो कार्यालयमा उपस्थित हुन सकेन भने उसको सट्टामा काम गर्ने अर्को चाहिँ कर्मचारी को तयार भएको छ त भन्ने कुराको एउटा विकल्प चाहिँ पनि हामी तयार पार्नु जरुरी हुन्छ। भने अब समिति उपसमिति परिचालनको सन्दर्भमा संस्थामा अत्यावश्यक निर्णय गर्नको लागि चाहिँ सञ्चालक समिति र लेखा समिति बैठक अनलाइन विधिबाट बस्नको लागि चाहिँ त्यो वातावरण बनाउने काम व्यवस्थापन चाहिँ गर्नु जरुरी हुन्छ। उपसमितिको पनि त्यस्तै हो। र अर्को रह्यो सञ्चालक समितिलाई चाहिँ के कुरामा परिचालन गर्ने, यो चाहिँ अब सञ्चालक समितिसँग समन्वय गरेर वास्तवमा चाहिँ कस्तो खालको नीति लिन जरुरी हुन्छ त भन्दा महामारी र लकडाउनको सामना गर्ने रणनीतिहरू सञ्चालक समिति संस्थाहरूले प्रयोग गर्न जरुरी हुन्छ। स्थानीय प्रदेश र सङ्घीय तहका सरकारवाला निकायहरूसँग सम्पर्क समन्वय गर्ने, व्यवसायिक योजनाको समीक्षा र पुनरावलोकन गर्ने तथा व्यवसाय निरन्तरता योजना निर्माण गर्ने, सदस्य समुदायसँग सम्पर्क सम्बन्धित सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, महामारीमा सेवा व्यवस्थापनको स्पष्ट नीतिगत व्यवस्थापन मार्ग गर्ने कामहरूमा सञ्चालक समिति सहकारी संस्थाका सञ्चालक समितिहरू परिचालन हुन आवश्यक हुन्छ जस्तो लाग्छ। र अब लेखा समितिको चाहिँ के छ त भन्दाखेरि लेखा समिति केमा परिचालित हुने त भन्दा महामारी तथा लकडाउन अवधिमा भएका हर हिसाब तथा नीतिगत व्यवस्था र विभिन्न समिति उपसमितिको निर्णयहरूको सुपरिवेक्षण गर्ने काम चाहिँ लेखा समिति यतिखेर छोड्न मिल्दैन।
यसलाई चाहिँ कुन विधिबाट हुन्छ, अनलाइन विधिबाट, इमेलबाट हुन सक्छ कि कसरी हुन्छ अध्ययन गरेर चाहिँ यसलाई हामी सुपरिभिजन गर्ने, सुपरिभिजन भएको सुनिश्चित गर्नुपर्छ। र अर्को ऋण तथा शिक्षा उपसमितिको चाहिँ के हुन्छ त भूमिका भन्दा ऋण उपसमितिले महामारी तथा लकडाउन अवधिमा आवश्यक ऋण लगानी, असुविधा विश्लेषणको कार्यमा सहजीकरण गर्ने र ऋणी सदस्यहरूसँग समन्वय गर्ने काम गर्नुपर्छ। शिक्षा उपसमितिको सदस्यहरूसँग प्रविधिमा आधारित मनोपरामर्श र सदस्य शिक्षा कार्यक्रमलाई सहजीकरण गर्ने काम गर्नुपर्छ भनेर मैले मोटामोटी रूपमा आन्तरिक रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने कुराहरूलाई चाहिँ मैले समेट्ने प्रयत्न गरेको छु। मेरो यो प्रयत्न मैले यहाँ राखेका कुराहरू पर्याप्त नहुन पनि सक्छन्। त्यसकारणले गर्दाखेरि यहाँहरू सबैको सल्लाह सुझावको अपेक्षा गर्दै यहाँहरूले जुन प्रस्तुतिकरण चाहिँ मा सहभागी भइदिनु भयो, म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो प्रस्तुति यही बिट मार्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।